Hey guys, welcome back to new vlog. I know. सबैजना चाहिँ स्वागत छ हाम्रो नयाँ भिडियोमा, नयाँ न्यू ब्लगमा. अनि गाइज, आज चाहिँ खासै त्यस्तो केही स्पेसल चाहिँ बनिने चाहिँ होइन, हजुरहरूमा चाहिँ यसो सेयर गर्दै चाहिँ खाना बनाऊ कि भनेर चाहिँ आज चाहिँ यसो आएको छु होइन. अनि सो आज चाहिँ के रहेको छ भन्दाखेरि, आज चाहिँ च्याउ छ अलिकति, अनि च्याउ र ढेँडो बनाउनु लागेको छु. सो हजुरहरूमा चाहिँ यसरी भान्सामा बसेर चाहिँ आज चाहिँ सबै कुरा चाहिँ यसो यहीँनिर बसेर आगोमा चाहिँ ढेँडो पकाउने, तरकारी पकाउने सबै कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गर्दैछु होइन. म चाहिँ अब यहाँनिर चाहिँ खाना बनाउनुको लागि रेडी हुँदै गर्दैछु. आगो चाहिँ मैले अघि नै फुकिराखिसकेको छु हाम्रो चुलोमा. अनि सो गाइस, अब चाहिँ म तरकारीहरू पखाल्ने, केलाउने, अनि त्यसपछि पकाउने गर्नेतिर लाग्दैछु. ओके, मैले बसालिसकेँ यहाँनिर कराही, अनि यहाँनिर आगो पनि मजाले बलिरहेको छ, अनि हाम्रो यहाँ रहेको छ च्याउ तरकारी, अझै केलाउनु बाँकी नै छ. गाइस, मैले यहाँनिर कराही बसालिसकेँ, अनि हाम्रो यहाँ चाहिँ च्याउ केलाउँदैछु म. लो तरकारी केलाइसकेपछि चाहिँ मैले अब यहाँनिर प्याज भुट्न थालिसकेँ, तेल थोरै राखेर होइन, तेल चाहिँ अब धेरै उयो हुँदैन, त्यही भएर थोरै थोरै राखिरहेको छु. अनि यसलाई चाहिँ थोरै ब्राउन ब्राउन बनाएर चाहिँ हामी च्याउ चाहिँ च्याउमा चाहिँ पानी एकदम धेरै छ. अब यो नुन खुर्सानी पिन्ने, अदुवा नुन खुर्सानी पिन्ने. अनि यहाँ च्याउमा कति धेरै पानी मिसिएको रहेछ हौ. यहाँ चाहिँ मैले खुर्सानी, अदुवा, नुन राखिसकेँ. अब यसले चाहिँ हाम्रो चाहिँ अब तल आज चाहिँ गुलियो गर्नु छ कि, अनि मम्मी चाहिँ तल बनाउनु त गुलियो गर्नु जानुभएको छ भर्खरै. एकछिनमा आउनुहुन्छ भन्नुभएको छ. अनि बाबा र मलाई चाहिँ खाना बनाएर खुवाउनुहुन्छ भन्नुभएको छ. तरकारी बनाइरहेको छु, अनि तरकारी पाकिसकेपछि धेरै पनि एकछिनमा बनाउँछु. Thank you.
हाम्रो यता घरमा चाहिँ फेरि लसुन हुँदैन कि, लसुन हाल्नु हुँदैन, सिम्पल बनाउनु पर्ने। नुन खुर्सानीहरू चाहिँ राखिसकेँ है, मैले भिडियो चाहिँ गर्न पाइनँ। नुन खुर्सानी डाले, मसला पनि हाले, अब रेडी हुँदैछ आफ्नो तरकारी। झोल चाहिँ बनाइनँ किनकि अब झोल बनाएको मिठो हुन्न च्याउमा, त्यही भएर हर्का ग्रेभी ग्रेभी मात्रै बनाउन लागेको छु। तरकारी पाक्यो गाइस होइन, त्यहाँनिर निकाल्दैछु म। ओके तरकारी पाक्यो, अब ढेँडो पानी बसाल्छु। हाम्रो च्याउ तरकारी चाहिँ यसरी रेडी भइसकेको छ, अब म ढेँडो पानी बसाल्न लागेको छु। अनि त्यसपछि ढेँडो पानी बसाएर चाहिँ हाम्रो बाबाको लागि थोरै पानी तताउनु पर्ने हुन्छ कि, होइन हाम्रो बाबा चिसो पानी लिनुहुन्न, त्यही भएर टक्कै पानी खानुहुन्छ कि। ढेँडो पानी चाहिँ बसालिसकेँ, ढेँडो पानी चाहिँ थोरै मात्र हो होइन, म पनि धेरै खाँदिनँ अब खाना त, होइन थोरै थोरै मात्रै खान्छौँ। अनि हामी हाम्रो बाबाको लागि म चाहिँ हामीले पानी तताउन आउँदैछु, केमा तातो पानी चार महिनामा होइन, बाबाको लागि ताकेमा पानी पनि तताएँ। अब ढेँडो ढेँडो पानी उम्लिन्छ होला, हामी ढेँडो ओडाल्छौँ, त्यसको अझै खत्रै भोक लागिरहेछ हो, ठिक्क गोदा खान्छु होला ढेँडो पनि है। पानी उम्लियो, अब म यहाँनिर पिठो हाल्छु अनि त्यसपछि ओडाल्छु। ओहो हाम्रो यहाँनिर पहिला चाहिँ कति ठुलो चुलो थियो कि, अनि कस्तो खाना बनाउनु पनि एकदम धेरै गाह्रो हुन्थ्यो कि, अनि अब मलाई पनि अब त्यसरी चुलो बनाउन नआउने, अनि अब यहाँ मम्मीलाई पनि खासै आउनुहुन्न जस्तो छ, अनि त्यही भएर त्यही ठुलो चुलोमै चाहिँ यसरी ढिलो ओडाल्नुपर्ने हुँदाखेरि चाहिँ कस्तो धेरै गाह्रो हुने, अनि आगो पनि एकदम ठुलो मात्रै हुने, त्यसरी आगोले मात्रै धेरै पोल्ने हुन्थ्यो कि। अनि यो चुलो चाहिँ हाम्रो यहाँको सानीमाले छ्यामाले, हाम्रो दाईको चाहिँ छ्यामाले भनौँ न, छ्यामाले चाहिँ बनाउनु भएको थियो यो चुलो चाहिँ, अनि त्यहाँदेखि चाहिँ एकदम धेरै सजिलो हुन्छ कि यसरी ढेँडोहरू पकाउनुको लागि चाहिँ ओडाल्न। ग्यास चुलोमा अब यसरी ढेँडो ओडाल्नु मम्मीले मिल्न त मिल्छ कि होइन, तर यसरी आगोमा पकाएको जसरी चाहिँ एकदम खासै धेरै मिठो चाहिँ लागिन कि, त्यही भएर यसै गरी ढेँडो ओडाल्दै हुनुहुन्छ होला होइन। म चाहिँ बढी चाहिँ फेरि अब ढेँडो नै खाने गर्छु कि, किनकि अब एकदम मलाई चाहिँ ढेँडो एकदम धेरै मिठो लाग्छ कि, अब कसै कसैलाई त अब धेरै ढेँडो चाहिँ खासै खानुहुन्न भनौँ न, अब इक्जाम्पल उहाँले दाइले भनौँ न, उहाँले पनि ढेँडो खानुहुन्न नि, धेरै खानुहुन्न, थोरै खानुहुन्छ, हुन त मैले धेरै त कहाँ खान्छु होइन, भा खाए पनि थोरै खान्छु, ढिलो खाए पनि थोरै नै खान्छु, तर बढी चाहिँ म ढिलो नै खान्छु कि, तिनजनाको लागि ढिलो डाल्यो भने सजिलो पनि हुन्छ होइन। गर्मी भयो अहिले त, अघि त जाडो भएर लाएको थिएँ, हैट म त के आयो होला, बिरालो आएछ, म कस्तो तर्सिरह हो, अहिले त पुरै गर्मी भयो गाइस होइन, ढिलो पकाउँदा नि तर ज्याकेट लाउँदाखेरि त गर्मी नै भयो आगोको रातले।
मलाई चाहिँ फेरि यसो ढेँडो चाहिँ होइन साह्रो मन पर्दैन कि, साह्रो मन पर्दैन, चिसो मन पर्दैन मलाई चाहिँ यसरी गिलो गिलो मनपर्छ, तातो तातै खानुपर्छ आफूलाई चाहिँ फेरि होइन। ऊ एकैछिनै मैले पानी तताइ राखेको थियो, पानी उम्लेर भइसक्यो, पानी बन्द गराउँछु। पानी त हेर्नु पुरै पुलुक पुलुक भएर पो गएर रहेछ हौ। अकेल अब खाना पनि पाकियो कुरै कुरामा, अब हजुरहरू पनि खाना आउनु होला ढेँडो यसरी पकाएको, आगोमा पकाएको एकदम धेरै मिठो हुन्छ। झन् त्यसमाथि त यो त होइन नयाँ मकै कि, नयाँ मकै बनाएको थियौँ हामीले यो पिठो, एकदम धेरै कस्तो ढेँडो पनि रातो हुने कि मिठो हुने यहाँनिर। खाना पाक्यो, ढिलो पाक्यो, हजुरहरू पनि सबैजना खाना आउनु होला होइन, अब हामी पनि खान्छौँ। कि अब म बाबालाई बनाउँछु, मम्मी त हुनुहुन्न तल जानुभएको छ, बाबा र म बसेर चाहिँ खाना खान्छौँ। बुवा बुवा आउनु, खाना पाक्यो। बुवा त उताबाट हुँदो रहेछ, आथा पुरै रातो भएर क्या हो गाला सबै त्यो आगोले कि, आगो रातले के, पानी पनि तातिसकेछ। अब म यहाँनिर बाबाको लागि खाना रेडी बनाएर ल्याउँछु, अनि म चाहिँ उतै बसेर खान्छु यहाँनिर बाबाको लागि खाना पस्किँदैछु। यो ढिँडो चाहिँ अलिकति धेरै भइसकेको छ होइन, यो चाहिँ निकाल्छु किनकि म धेरै खाँदिनँ। ओके एभ्रीवन खाऊँ अब। एभ्रीवान खाना पनि खाएर सकेँ भनौँ न, अब सबै सरसफाइ पनि गरेर सकाएँ अनि बसेँ। अनि मम्मी चाहिँ गुन्यो चोलो छ आज तलतिर, तल गुन्यो चोलोतिर जानुभएको छ। सो बाबा र मैले चाहिँ ढिँडो बनाएँ खाएँ होइन, सो त्यही हो। आई होप हजुरहरूलाई पनि आजको भिडियो चाहिँ राम्रो लाग्नुभयो होला। हो यतिमै अब हाम्रो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। ओके सबैजनालाई चाहिँ ह्याभ अ ग्रेट डे भन्दै बाई।